भन्नु पर्दा म त नालायक निकम्बा सरकार भन्न चाहन्छु। एउटा म मानव अधिकार कर्मीले नालायक र निकम्बा सरकार भन्न हुँदैन होला, तर यो हाम्रो बाध्यता हो। आज नेपाल सरकारलाई हत्याराको उत्तर हत्या नेपाल सरकारले आफ्नो कुर्सी वरिपरि लुकाइरहेको छ, तर पनि किन उहाँको बाध्यता किन हत्यारालाई कानुन कटकामा उड्न चाहनुहुन्न, किन हत्यारालाई जनताको सामुनि साबित गर्न चाहनु भएन भने फेरि यो निकम्बा सरकार देखिरहनु भएको छ। आमा बुवाको बिचमा दरार पारिरहेको छ, द्वन्द फैलाइरहेको छ, लोभ र प्रलोभमा परिवारलाई किनिरहेको छ, भएन भने अधिकार कर्मीको बिचमा कित्ताकाट गरिरहेको छ लोभ र प्रलोभमा। आज कञ्चनपुर जिल्ला जुन किसिमको एक किसिमको हजुरको त्रास डर, बिहान छोरी स्कुल गयो वा कलेज गयो भने बेलुका घर फर्किने हो कि होइन देखिरहनु भएको छ। पुरनवासमा निर्मला हत्या घटनापछि 9 महिना घर बालिका बलात्कार भएको छ, हजुरले देखिरहनु भएको छ। हाम्रो अहिलेमा वडा नम्बर 12 3 वर्षीय बालिका रेप भइरहेको छ, त यसको यो सम्पूर्ण कारण भनेको निर्मला न्याय नपाएको र अपराध गर्ने व्यक्तिलाई चाहिँ प्रोत्साहन मनोबल यो सरकारले र यो प्रहरी प्रशासनले बढाइरहेको अवस्थामा कञ्चनपुर जिल्ला आज एकदम डर त्रासका भएमा हामी जनताहरू बाँचिरहेका छन्। केका कुराहरू आइरहेका छन्, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनका केही अंशहरू हामीले मिडिया मार्फत सुन्न पाइरहेका छौँ। कसको लागि किन आज क्वेसन जनता जान्न चाहन्छ, आज सरकारले यस्तो किन गरिरहेछ दाइ? एउटा कुखुरा चोरलाई, एउटा मेन्टल डिस्टर्ब भएकोलाई दिलीप विष्टलाई, एउटा कुखुरा चोर प्रदीपलाई, एउटा खोका टोर्ने विशाल चौधरीलाई बलिको बोका बनाउने दाइ कसको छोरा भतिजा भान्जा बचाउनको लागि हो सरकार? निमुखा गरिब हजुरका असहाय अशक्तका छोरालाई बलिको बोका बनाइरहेछ, ठुटा बडाका छोरालाई बचाउनका लागि निमुखा गरिब जनताका छोरालाई बलिको बोका बनाउने अधिकार यो सरकारलाई छैन दाइ। त्यसैले हामी त निराश भएछौँ दाइ, हामी बोल्न सक्ने क्षमता कसैको पनि छैन लाग्छ। हामी 6 महिना भइसक्यो, 6 महिना क्रस भइसक्यो, रोडमा हामी न्याय मागिरहेका छौँ, सरकार न्याय दिन चाहँदैन, उल्टो न्यायको साटोमा हामीलाई कसैले यो सरकारले उपहार बोलीका छर्रा दिएछ त हामी कल्पना गर्न सक्दैनौँ। राष्ट्रका जनता, कञ्चनपुरका जनता, अर्जुन डाङ्गी छोराको अवस्था हेर्नुहोस्, एउटा खुट्टा काटेर अहिले पनि टिचिङ अवस्थामा छ। अहिले हामी कल्पना गर्न सक्दैनौँ उमेश छोराको, हेर्छु चेतन भट्टको शरीरमा 109 गोलीका छ र अहिले पनि छ, अपरेसन गर्न नसकेर हामी माझमा चेतन छ। त्यस्तै गरेर सुरेन्द्र देउबाको हेर्छु दाइ, यहाँ हात काटेर पुरा रड हालिसकेछ, यो हात पाक्यो, फेरि यहाँ हात पुरै काटिसकेको छ। के माग्यो अर्जुन, के माग्यो चेतनले, के माग्यो उमेशले, के माग्यो सुरेन्द्रले? न्याय मागेको नि दाइ, न्यायमा मेरो बहिनीको बलात्कार भयो, हत्या भयो, सरकार न्याय देऊ भन्ने बित्तिकै यो दुई तिहाईको सरकारले गोलीको छर्रा हान्थ्यो त? यत्रो धन जनको क्षति हामी बेहोरिरहेका छौँ, छोरी त हामीले गुमायौँ, भएन भने छोरा पनि गुमायौँ, अझ भएन भने कञ्चनपुरका जनतालाई, निमुखा गरिबका जनतालाई फेरि यो बलिका बोका बनाइरहेको छ, त्रास छ। आज हामी आमाहरूलाई कसरी छोरा जोगाउने? छोराहरू यो लोकतन्त्रमा हाम्रा छोराहरू छोरीहरू फ्रि घुम्थे, स्वतन्त्र भएर घुम्थे, ए छिटो आऊ बाबु छिटो आऊ प्रहरले तिमीलाई समातेर लान्छ है निर्मलाको घटनामा भन्ने त्रासमा यो लोकतन्त्रमा हामी आमा बाउहरू बाँचिरहेका छौँ। र यो टुङ्गो लगाइदिनु पऱ्यो दाइ, यी न्याय माग्दा बाउको अवस्था हेर्नुहोस्, देखिरहनु भएको छ तपाईँले कि न्याय माग्दा एउटा बाउ पागलै हुनुपर्ने हो र यति दुःख सहनु पर्ने हो दाइ? कहाँ गयो पानीपुरी चटपटे बेच्ने बाउको लागि कानुनको राज्य दाइ? कहाँ गयो विधिको शासन? यो सरकारको दम्बबा दाइ। त्यसैले अनुरोध गर्न चाहन्छौँ, जसरी अहिलेका युवाहरू हजुरहरू यो लोकप्रिय जनताहरू न्यायप्रेमी जनताहरू लाग्नु भएको छ, छिटो कञ्चनपुरका जनतालाई न्याय दिइदिनुहोस्, निर्मला आमा बुवालाई न्याय दिइदिनुहोस्। हामीले यति मात्र माग्न खोजेका छौँ, हामीले यो सत्ता ढलाएर भोलि हामी मन्त्री, भोलि हामी सांसद, भोलि हामी प्रधानमन्त्री न हामी हुनेवाला छौँ, न हाम्रा आफन्त हुनेवाला छन्, न निर्मलाको आमा बुवा हुनेवाला छन्। र त्यसैले यो सरकारले भनिरहेको छ निर्मलाको लासमाथि कञ्चनपुरका अधिकार कर्मी, कञ्चनपुरका निर्मला बा आमाले राजनीति गर्यो। हामीलाई के लाग्छ भने आज 6 महिनासम्म पूर्ण कसरी राजनीति गरेको छ? नेपाल सरकार राजनीति गरेको छ।
निर्मलाको लासमाथि नेपाल सरकार राजनीति गरेको छ, प्रश्न देखिरहेको छ। किनभने आज छ महिना भयो निर्मला न्याय नदिएको कारणले त आज राजनीति सरकारले गरेको यो हामी यहाँ ठोक्वा साथ भन्न चाहन्छौँ। त्यसैले दसवटाको बिन्ती छ दाजुहरू, हजुरहरू लाग्नुहोस्, हामी पनि साथमा छौँ, निर्मला न्याय दिइदिनुहोस् र देशभरिका निर्मलाहरूलाई सुरक्षाको ग्यारेन्टी गर्न सरकारलाई हजुरहरू दबाब दिनुहोस्। एउटा निर्मला छोरी गुमी जति रोए कटाए हामी यहाँ 12 वर्ष बसे पनि निर्मला फर्केर आउँदैन र देशभरिका निर्मलाको सुरक्षा ग्यारेन्टीको लागि हजुरहरूले पहल गर्नुपर्छ, यो सरकारले सुरक्षा ग्यारेन्टी गर्नुपर्छ। त हाम्रो माग यति नै हो र अन्तिममा गएर त दसवटा बिन्ती छ, डाक्टर गोविन्द केसीलाई बचाइदिनु होला। हाम्रो पनि यो आन्दोलन एउटा निमुखा गरिब जनताका छोराछोरीले पनि जो सुविधा पाउनुपर्छ न्यूनतम रकमबाट भने आवाज उठाउनु भएको छ, उहाँको पनि ज्यान र प्राणको भिख माग्न चाहन्छौँ कञ्चनपुरका जनता र उहाँको यो स्वास्थ्य र उहाँको जीवनको पनि रक्षा र सुरक्षाको लागि हजुरहरूले आवाज उठाइदिनुहोस् र डक्टरको लागि पनि यही धरनाबाट हामी अधिकार कर्मीहरूलाई भिख माग्छौँ र डक्टर सल्लाह बचाइदिनुहोस् भन्दै म 2 शब्द यहीँ राख्छु। धन्यवाद आइदिनु भएकोमा। हामी 6 महिनादेखि एकदम निराश भइसकेका थियौँ यो सरकारले सुन्दैन भनेर, यसरी हाम्रो हौसला प्रेरणा ऊर्जा र यसमा पनि अलिकति यो ऊर्जा दाईहरूले थपिदिनु भएको छ, भाइहरूले थपिदिनु भएको छ, हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले लाग्छौँ हामी तपाईँलाई एउटा वचन के दिन्छौँ, जति ठुलोको छोरा होस् परिवारका मान्छे राजनीतिकर्मी किन नहोस् प्रशासन किन नहोस् जसको छोराछोरीले गरेको भए पनि यो घटना पर्दाफास गर्छौँ र सरकारलाई दबाब दिएर हामी सडकबाट दबाब दिएर यो निर्मला हत्याकाण्डको चाहिँ छानबिन गराएर दोषीमाथि हामी कारवाही गराउँछौँ। यो चाहिँ हामीले दृढ निश्चयका साथ हिँडेका हौँ र हामी यो गराएरै छोड्छौँ तपाईँलाई। यति चाहिँ हामी भन्नु, म चाहिँ नेपाल तरुण दलको तर्फबाट म भन्न पनि आएको वास्तवको ख्याल गर्नु, आफ्नो चाहिँ ख्याल गर्नु होला। छोरी त घुम्यो, तपाईँहरू घुम्नु हुँदैन, हाम्रो यो कुनै मान्यता छ र हामीले गर्ने सहयोग के हो हामी तपाईँलाई गर्न चाहन्छौँ। यस निर्मला भनेको हाम्रै बहिनी हो, बहिनीको लडाइँमा हामी दाईहरू दिदी लडाइँ भएको छ, यो अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ, सबैलाई पीडा छ, यसमा पीडा चाहिँ हामी सेयर गर्न तपाईँहरूको पीडा सेयर गर्न तपाईँलाई जुन पीडा त कसैलाई पीडा सेयर गर्न हामी अठोटको साथै भोलिका दिनमा पनि कुनै निर्मलाहरूलाई यस्तो घटना नहोस् भन्न पनि चाहन्छौँ र घटना हुन पनि दिँदैनौँ र यो तपाईँहरूको न्यायको लडाइँमा हामी साथ म अहिले चाहिँ लाग्छु।